त्यो पनि अब उनीहरूले बुझ्दैन क्या अहिलेसम्म, मलाई चाहिँ त्यही भनाइ लाग्छ। एकैछिन नरुनु होला होइन, किरा नाकबाट झरेको होइन 140 वटा, अनि अब घरमै राखेको भए त बित्ने रहेछु। अब त्यो अब खेतीपातीमा पनि गरिन्थ्यो, अब त्यो आधी ताछ्नु भनेको चाहिँ म घाममा अब त्यति सक्दिनँ थिएँ। अब ठुलो भएपछि अब देखा भन्दा पनि देखाउँदैन, अब मैले देखाउँदाखेरि दिदीहरू सबै तर्सिन्छ। त्यही म अब कला बनेर अब एउटा घर बनाउनु चाहन्छु र भाइलाई देखाउनु चाहन्छु मैले चाहिँ भनेर सोखमा छ। भोलि बिहान 6 बजे बोला अब गाडी नै लिएर आउने अरे भनेर सुनेको होइन, अब फेस देख्दा चाहिँ होइन मान्छे राम्रो रहेछ। अब त्यसमा भनेको चाहिँ अलिकति कबड्डी देखाइदिएको छ कि बल्सी धुर्बेले, अब उतातिर भनेको भाइलर भइसकेको छ र अब यतातिर पनि हुनु पर्यो भनेर चाहिँ चिन्जान हुनु पर्यो भनेर चाहिएको। हजुर, यो अब गिरुपमा नाम लेखाउनु पर्ने भनेर मैले चाहिँ एउटा रेकर्ड राख्नु पर्यो भनेर चाहिँ म यतातिर आइएको हो होइन। संसार घुम्नु पाइयो नि त, पैसा सैसा लाग्दैन कहीँ जाँदा पनि होइन, अब काठमाडौँ आउँदा पनि फ्री हुन्छ। त्यो कार्ड देखाइदिएपछि त्यो अब गाडीको मान्छेले पनि हेर्छ, त्यो मान्छेको चाहिँ मैले दिमागमा चाहिँ अब टिपेर राखिरहेको छु। त्यो मान्छेलाई म चाहिँ केही चाहिँ गर्छु नै भनेर चाहिँ मैले अलिकति यो कलाकार बनिनु चाहिँ म चाहन्ने छु कि। पढेर आइन्छ, घर आउँदाखेरि पानीमा अब कल अब देख्ने साथ भिजिन्छ र किताबहरू पनि भित्यो, अनि त्यही भएर स्कुल नगएको। केटीहरूले त वास्ता गर्छ, मलाई लान्छ यताउति भन्छन्, अब म चाहिँ लादिनँ अहिले नै होइन। सुक्खा पाका आयो भने बे गरिदिने हो अहिले पनि, हजुर अहिले पनि कम चाहिँ छुइनँ म। www.mazzakotv.com रमाइलो छ। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ, अनि तपाईँको साथमा अनिल छु र हामी मजाको टिभीमा विभिन्न किसिमका व्यक्तिहरूलाई इन्टरभ्यू गर्दै आएका छौँ, सेलिब्रिटीदेखि लिएर सामान्य मान्छेहरूलाई पनि इन्टरभ्यू गर्दै आएका छौँ। र आजको लागि भने एकजना सामान्य मान्छे हुनुहुन्छ र उहाँको असामान्य कलाले गर्दाखेरि उहाँ चर्चामा आउनुभएको छ, सोसल मिडियाहरूमा चाहिँ निकै नै भाइरल पनि बनिरहनु भएको छ र उहाँलाई चाहिँ त्यो पूर्वको इकु भनेर पनि चिनिँदो रहेछ। अहिलेको लागि भने यज्ञबहादुर कटवालजी हुनुहुन्छ, यहाँ उर्लाबारीबाट काठमाडौँमा आउनुभएको छ, उहाँलाई चाहिँ स्वागत गर्छु मजाको टिममा। स्वागत छ यज्ञजी। हजुर नमस्ते। आराम हुनुहुन्छ? आरामै छु। कस्तो भइरहेछ यो पछिल्लो दिनहरूमा चाहिँ, तपाईँ चर्चामा पनि हुनुहुन्छ, सोसियल मिडियाहरूमा देख्नु भएको छ, हेर्नु भएको छ? हजुर सबै थोक हेरिरहेको छु। कस्तो लाग्छ यो अब जस्तै तपाईँको एउटा हुन त यो शारीरिक बनावटले गर्दाखेरिको पनि कला हो होइन, तपाईँको आफ्नो कला पनि कला होला यो चाहिँ, कस्तो लाग्छ यस्तो खालको रिस्पोन्सहरू आइरहँदाखेरि? मलाई चाहिँ अलिकति के लाग्छ भने अब अनौठो जस्तो लाग्छ होइन, र मलाई चाहिँ खुसी लाग्छ त्यो चाहिँ। अब अरूले जेसुकै भनोस् होइन, त्यो चाहिँ मलाई अब पीडा लाग्दैन र मलाई चाहिँ खुसी लाग्छ। अब अरूले जेसुकै भने पनि अब आफूले सहर बस्नुपर्ने भयो होइन, त्यो अब सानो भएर बस्नुपर्ने भयो, अब अझै अब हिटमा आउँदै गएपछि चाहिँ सघाउनु सकिँदैन होइन, त्यही भएर अनि त्यो म चाहिँ त्यही भन्न चाहन्छु। यो जस्तै तपाईँको यो जुन बनावटको बाटै कला निक्लिरहेको छ होइन, यसमा यो केही पर्टिकुलरली केही रोग हो अथवा केही हो? हजुर यो एउटा रोग अरे भन्छ होइन, अब मैले रोग चाहिँ थाहा भएन मलाई होइन, डाक्टरले भनेको यो चाहिँ अब भगवान्ले दिएको जुनी तिमीलाई यस्तै दिएछ जुनी भनेर भन्नु होइन, त्यही भएर मलाई चाहिँ चाहन्छु। त्यस्तै यसमा चेकअप गराउनु भएको छ तपाईँले? चेकअप गराइएको छैन, त्यही अस्ति किरा पर्दाखेरि चाहिँ मैले जचाएको हो होइन, चेकअप गरेको होइन, किरा नाकबाट झरेको होइन 140 वटा, अनि अब घरमै राखेको भए त बित्ने रहेछु। अब छिटै लिएर अब नोबेल हस्पिटलमा लिएर चाहिँ अलिकति
पैसा चल्दाखेरि चाहिँ अलिकति शान्ति भएको छ। कति अगाडि थियो यो कुरा चाहिँ? यो चाहिँ भनेको अब चार पाँच महिना जस्तो भयो। त्यति बेला त तपाईँ त अब यो चर्चामा आइसक्नु भएको थियो होइन? हजुर, त्यतिखेर त चर्चामा आइसकेको थियो। त्यतिखेर किरा निक्लेको थिएन, चर्चामा आउँदाखेरि चाहिँ किरा परेको थिएन र अनि अब त्यसको पछाडि दिन चाहिँ किरा परेको। यो पहिला चाहिँ यस्तो समस्या हुन्थ्यो कि नै, जस्तै किरा निक्लिने ऊ गर्ने निकै गाह्रो हुने त्यस्तो केही हुन्थ्यो? हुँदैन थियो, सानैदेखि हुन्थेन। हुँदैन थियो। यस्तो भएको तपाईँलाई चाहिँ सानो कति उमेरदेखि हो कि जन्मौटी हो कि कस्तो हो? जन्मैदेखिको यस्तै हो होइन, अब जन्मदाखेरि पनि आमा पनि तर्सिनु भयो, दिदीहरू पनि तर्सिनु भयो होइन। हुर्काउने चाहिँ अब आमाले हुर्काएको होइन, दिदीहरूले चाहिँ भात मुसेर गिलासको पिचले मुसेर खुवाउँथ्यो, अहिले चाहिँ मुसेर खुवाउनु पर्दैन। मलाई त्यसमा चाहिँ खुसी लाग्छ। तपाईँको दाँत पनि छैन? हजुर, दाँत पनि छैन र दाँत पनि लाग्दैन अरे भन्छ डाक्टरले होइन, र कागज भित्र सुन्नु पनि पुग्यो र अनि अब भाइ तिम्रो दाँत लाग्दैन, अब यो अचानक खालको मान्छे रहेछौ, अब तिमीलाई म गाडी भाडा दिन्छु यताउति भनेर मलाई गाडी भाडा दियो अनि मलाई घर पठाइदियो डाक्टरले। यो सानैदेखि दाँत पनि नलाइन सानैदेखि? हजुर, सानैदेखिको। खाना चाहिँ कसरी खानुहुन्छ, के गर्नुहुन्छ अहिले चाहिँ? सानोमा त अब त मुसेर खुवाइदिनुहुन्थ्यो, अहिले चाहिँ अब भनेको अब नर्मल खानु सकिन्छ। के के कुराहरू खानुहुन्छ तपाईँले अहिले चाहिँ? अब अहिले भनेको अब यो भनेको अब नर्मल चिजहरू मात्रै खानुपर्छ, त्यस्तो यो सुपारीहरू भयो, मधुहरू भयो, यस्तो मिठा मधुहरू भयो, सुपारीहरू भयो, त्यस्तोहरू खानु सकिँदैन। खाना चाहिँ खान सक्नुहुन्छ? हजुर, खाना चाहिँ खानु सक्छ। हजुर, सकिन्छ, सक्नुहुन्छ। अनि मांसाहारीहरू? हजुर, मासुहरू पनि खानु सकिन्छ होइन, हगी चाहिँ अलिकति के भन्नाले टोक्नु सकिँदैन। पहिल्यै सुरुमै छुट्याएर राख्नुहुन्छ, त्यसरी खानुहुन्छ? हजुर, खाना पनि त्यस्तो समस्या त अहिले चाहिँ छैन? छैन, पहिले भनेको चाहिँ समस्या धेरै थियो होइन, र अब बाबुआमाले पनि भनेको अब धेरैदेखि अब सानैदेखि नै अब हुर्कायो बढायो होइन, अब बाउलाई चाहिँ अब हेर्नै पर्छ र बाउ पनि अलिकति के भन्छ दुःख सुख छ होइन, बिमारी हुनुहुन्छ, बिमारी भएपछि अब बाउलाई हेल्प जाउँ भन्दा पनि मान्नुहुन्न र पैसा छैन भन्नुहुन्छ होइन। अब दिदीहरू कमाउने छन्, अब दिदीहरू कमाउने भएर अब दिदीहरूले पनि अब हेर्दैन रहेछन् भने अब छोरोले हेर्नु पऱ्यो नि त, जेठो छोरोले नहेरेर अब कान्छो छोराले पनि हेर्दैन, अब कान्छो छोराले बिहे गरेपछि त अब कान्छो छोरो छुटिन्छ र अब जेठो छोराले बिहे गर्दैन, अब बाउसँगै त बस्ने भनेको अब जेठो छोरो, अब त्यो भाइहरूले भनेको हेर्दैन, अब भाइहरू अब सानोमा हुर्कायो बढाइयो होइन, पैसा यसा यताउति दियो, अब अहिले भनेको चाहिँ अब भाइले कमाउने भयो र दाइलाई अब चाहिँ भनेको अब दाइलाई चाहिँ भनेको अब हेर्नु चाहिँ त्यति हेर्नु चाहिँ सक्दैन रहेछ कि, मैले त्यो चाहिँ गुण चाहिँ अब कहिले बिर्सिन्न पनि होइन, गुण चाहिँ राखिरहेको छु र हेर्नु चाहन्छ भने राम्रो तरिकाले हेरोस्, अब हेर्नु चाहँदैन भने चाहिँ नहेरोस् के, मलाई म आफ्नै उयो जिन्दगीमा चाहिँ आफ्नो लाइफ चाहिँ बनाउनु चाहिँ चाहन्छु भन्ने मेरो सोख छ। कतिको पीडा हुँदो रहेछ, जस्तै अब यस्तो शारीरिक समस्या छ, तपाईँ चाहिँ एक्लै आउनु परेको छ काठमाडौँमा होइन, परिवारहरू आफ्नो ठाउँमा आउनुहुन्छ, भाइले चाहिँ तपाईँले भनिरहँदाखेरि चाहिँ हेर्नुहुन्न भन्नुभयो होइन, कस्तो हुन्छ? अब मलाई चाहिँ अलिकति कस्तो लाग्छ भने मलाई चाहिँ अलिकति पीडा लाग्छ र अब बाउले भनेको पनि होइन सौदाको छोरा जस्तो गरेर हेप्छन् र भाइले भनेको पनि सौदाको छोरा जस्तो गरेर हेप्छन्, अब भाइले भनेको मान्नुपर्ने अरे, अब दाइले भनेको चाहिँ मान्नुपर्ने भाइले, अब भाइले मानेन भने चाहिँ दाइले कसरी मान्नुपर्ने, त्यो पनि अब आफ्नो दाइको उयसमा छ नि त, अब दाइले भनेको सानोमा हुर्कायो बढायो र विदेश पठायो भने अब विदेशबाट त हामीलाई हेर्नुपर्ने हो नि त, भाइले पनि त्यो हेर्दैन, अब दाइले जेसुकै गरोस् जेसुकै गरेर खाओस् त्यो त्यसले त्यसरी भन्ने चाहिँ हुँदैन थियो नि त, अब त्यसले त्यो गुण चाहिँ सम्झेर अब हेऱ्यो भने आफूलाई खुसी हुन्छ, अब हेरेन भने त अब आफ्नो जिन्दगी आफ्नो लाइफ अब आफ्नै बनाउने हो नि, तिनीहरूको अब त्यो उयो गरेर भएन र अब बाउले पनि के भन्छ भने अब बाउले अब हेर्नु हेरिरहेको छ अहिलेसम्म होइन, अब बाउलाई चाहिँ म केही पनि भन्दिनँ, म चाहिँ राम्रै मान्छु होइन, अब बाउले भनेको चाहिँ अब कति दुःख भोगेर अब मलाई अब हेरिरहेको छ भने बाउलाई पनि त्यस्तै दुःखमा चाहिँ अब हामीले बुझ्नु पऱ्यो कि। बाउ अहिले कता हुनुहुन्छ, के गर्दै? अब बाउ चाहिँ भनेको अब अहिले बिमारी हुनुहुन्छ अरे होइन, रुवामार्गीले अब भेटेको छ, अब यता दमको बिमार अब सास बढ्ने र त्यस्तो छन् बिमारी, अब हेल्पमा जाउँ, अब जचाउनु न त भन्दा पनि अब बाउले नमानेपछि त हाम्रो के लाग्छ र, मेरो चाहिँ त्यही भनाइ छ। तपाईँले काम चाहिँ के गर्दै आउनु भएको थियो, जस्तै अघि भन्नुभयो भाइलाई चाहिँ मैले आफैले काम गरेर विदेश पठाएँ, भाइले हेरेन भन्ने कुरा गर्नुभएको थियो, के गर्नुहुन्थ्यो? म चाहिँ भनेको अब गाईबस्तुहरू अब घरमा काम गर्थेँ, अब खेतीपाती पनि छ होइन, अब त्यो अब खेतीपातीमा पनि गरिन्थ्यो, अब त्यो आली ताच्नु भनेको चाहिँ म घाममा अब त्यति सक्दिनँ थिएँ, अब शीतलमा त म सबै सक् पनि गर्न सक्छु होइन, अब घाममा अब अब घाममा अब घाँस काट्नु पठाउँछ, अब बाउले अब म सक्दिनँ भन्छु अनि बाउले घाँस काटेर लिएर अनि गाईबस्तुलाई हालिदिन्छ होइन,
त्यो चाहिँ मलाई खुसी लागिरहेछ र काम पनि त्यति अब बाउले लाउँदैन अब आफूले सक्दो अब काम चाहिँ होइन गर्नु पऱ्यो र अनि देखाउनु पऱ्यो भनिरहेको छु मैले सोखमा त्यो बाउलाई चाहिँ होइन अलिकति जे भए पनि अब भाइले नहेरे पनि दाइले चाहिँ हेर्छ पम्पमै अब त्यो घरमा अब भाइ बस्छ भने म अर्को घर पनि बनाउनु चाहन्छु भन्ने चाहिँ सोख छ क्या अहिले चाहिँ सँगै हुनुहुन्छ घरतिर हजुर सँगै छौँ कतिजना दाजुभाइ तपाईँहरू दुईजना दिदी भनेको अब दिदी भनेको चारजना भनौँ न पाँचैजना थियौँ अब दिदीहरू होइन अब एकजना बहिनी छ छजना थियो चेलीबेटीहरू होइन अब एकजना चाहिँ भनेको क्यान्सरले मरिदियो अब त्यो चाहिँ मलाई अलिकति के लागेको छ भने पीडा लागिरहेको छ क्या जेठी दिदी मर्नुभन्दा चाहिँ होइन पहिले कुन अवस्था थियो र अहिले कुन अवस्थामा मर्यो मलाई त्यो पीडा लागिरहेको छ क्या तपाईँको जस्तै परिवारमा चाहिँ तपाईँलाई जस्तो भएको चाहिँ अरू कोही हुनुहुन्छ अरू अब अरू दिदी छन् म यस्तै दिदी छन् अब दिदीलाई मैले अब सानैदेखि भने होइन कला गर्नु सिक तेरो पनि अब लाइफ बनिन्छ देश विदेश जानुभन्दा अब त्यो कला देखाएरै अब तेरो जिन्दगी बनिन्छ भनेको मानेन अब ठुलो भएपछि अब देखा भन्दा पनि देखाउँदैन अब मैले देखाउँदाखेरि दिदीहरू सबै तर्सिन्छ सानोमा त डेफिनेटली पनि तपाईँले अघि भने चाहिँ होइन पीडा थियो होला गाह्रो थियो होला अरूले हेर्दाखेरि पनि तर्सिन्थ्यो होला के हुन्थ्यो होला अनि कहिले लाग्यो तपाईँलाई चाहिँ अब यो होइन मलाई भगवान्ले दिएको जे स्वरूप छ यसलाई म कलाको माध्यमबाट चाहिँ अगाडि बढ्छु भनेर कहिले लाग्यो तपाईँलाई हजुर मैले चाहिँ अब यो भनेको अब त्यस्तै अब 26 वर्ष लागेर चाहिँ म अब कला बनेर अब एउटा घर बनाउनु चाहन्छु र भाइलाई देखाउनु चाहन्छु मैले चाहिँ भनेर सोखमा छ अब भाइले सुरु गर्नुभएको भन्नाले यस्तो देखाउन मैले त्यो चाहिँ भनेको अब 8 वर्षदेखिको देखाउनु थालेको अहिले 27 वर्ष पुगिसक्यो हजुर अहिले कला नै एउटा हेरौँ होला होइन तपाईँको अब यो अरू स्टोरीहरू हामी एकछिनमा सुनौँ हजुर यस्तो गाह्रो हुँदैन जस्तै माथि माथि लाउनु भएको छ ऊ गर्नु भएको छ होइन यो प्याटिङ गरेपछि मलाई गाह्रो साह्रो केही लाग्दैन होइन र मलाई चाहिँ यो खुसी लाग्छ क्या यस्तो कला देखाउँदै हिँडेपछि आफ्नो चर्चितमा आएपछि अब र एउटा सिरियलमा खेल्नु पाएपछि मलाई चाहिँ खुसी लाग्छ क्या अहिले सिरियलमा पनि खेल्दै हुनुहुन्छ कस्तो छ हजुर मलाई अब अफर आइसकेको छ भोलिको लागि भोलि बिहान 6 बजे बोल अब गाडी नै लिएर आउने अरे भनेर सुनेको होइन यो बल्छी धुर्वेसँग भेट भयो र खुसी लाग्यो अब मैले मेरीबासँग मात्रै देखेको थिएँ बल्छी धुर्वे भनेर होइन अब फेस देख्दा चाहिँ होइन मान्छे राम्रो रहेछ अब त्यसमा भनेको चाहिँ अलिकति कबड्डी देखाइदिएको छ कि बल्छी धुर्वेले र मलाई चाहिँ त्यो खुसी लाग्छ कि अब मलाई पनि अब बल्छी धुर्वेले देख्दाखेरि होइन अनौठो लाग्यो अरे राम्रो लाग्यो अरे होइन अब मलाई चाहिँ युट्युबमा मात्रै देख्थ्यो अरे यस्तो कलाहरू देखाउने मान्छे पूर्वमा छ अरे भनेर होइन त्यस्तो भन्थ्यो अरे अनि अब फर्स्ट टाइममा चाहिँ मैले भेट्नु जाँदाखेरि चाहिँ मलाई खुसी मान्यो अरे होइन त्यो अब मलाई पनि खुसी लाग्यो र त्यो दाइलाई पनि खुसी लाग्यो होइन मलाई त्यसमै खुसी लागिरहेछ अनि यसमा चाहिँ के रोल हुन्छ भनेर केही भन्नुभएको छ उहाँहरूले छैन अब त्यो अब उहीँ गएपछि चाहिँ अब भन्छन् होला कहाँ हुन्छ अरे सुटिङ चाहिँ के भन्नु यहाँ यो कलङ्गीमा हुन्छ अरे भनेर सुनेको थिएँ मैले होइन अब कलङ्गी कतानिर अब सुटिङ खेलाउँछ होइन त्यो चाहिँ मलाई थाहा भएन जस्तो तपाईँ काठमाडौँमा हुनुहुन्छ अहिले होइन काठमाडौँमा चाहिँ कसले लिएर आउनुभयो अथवा चाहिँ के को लागि के अफरहरू आएको थियो अनि आउनुभयो यता के थियो हजुर अब यस्तै अफरहरू थियो होइन र यो जिब्रोले निधार छुनु अब अरूले कसैले सक्दैन यो ओटले नाक छुनु भनेको कसैले सक् यो चिब्रोले भनेको कसैले छुनु सक्दैन यो बुलेट बाइक भनेको कुदाउनु कसैले सक्दैन होइन र म त्यसमा चाहिँ हजुर अहिले मैले कुदाएर देखाएँ त त्यही हो अब बुलेट बाइकको आवाज होइन त्यो अरू कसैले सक्दैन पनि हजुर कसैले पनि सक्दैन र अब कसैले गर्नु पनि सक्दैन भनेर चाहिँ यतातिर अब चर्चित हुन आएको अब उतातिर भनेको भाइरल भइसकेको छ र अब यतातिर पनि हुनु पऱ्यो भनेर चाहिँ चिन्जान हुनु पऱ्यो भनेर चाहिँ आइएको काठमाडौँमा आइसकेपछि नेपालभरि र इन्टरनेसनली पनि जानलाई सजिलो पनि हुन्छ हजुर जस्तै यो रेकर्डको लागि हुन्छ नि अब तपाईँको त यो कला छ होइन तपाईँलाई भगवान्ले दिएको कला हो यो है यो कलालाई चाहिँ सदुपयोग गर्नको लागि केही रेकर्ड राख्ने केही सोचहरू छ तपाईँको हजुर यो अब गिरिपुरमा नाम लेखाउनु पर्ने भनेर मैले चाहिँ एउटा रेकर्ड राख्नु पऱ्यो भनेर चाहिँ म यतातिर आइएको होइन अब नाम पनि लेखेन भने चाहिँ अब होइन अलिकति मलाई के हुन्छ भने पीडा लाग्छ क्या त्यो चाहिँ भनेको अब अलिकति नाम लेख्यो भने चाहिँ संसार घुम्नु पाइयो नि त पैसा सैसा लाग्दैन काहीँ जाँदा पनि होइन अब काठमाडौँ आउँदा पनि फ्री हुन्छ त्यो कार्ड देखाइदिएपछि त्यो अब गाडीको मान्छेले पनि हेर्छ
र पैसा रहेछ यस्तो गरेर हिँड्नु रहेछ भनेर भन्ने हुन्छ क्या भनेर मैले चाहिँ त्यो बनाउनु खोज्नु आँटेको होइन मेरो त्यही भनाइ छ। तपाईँ त अब कलाकार पनि हुनुहुन्छ हातमा ट्याटु पनि खोप्नु भएको रहेछ देखाउनु त एकचोटि ट्याटु ड्रागनको। हजुर ड्रागनको अब यो भनेको मेरो इच्छा थियो र मैले ड्रागनको देखाइदिएँ होइन ड्रागनको खोप्ने र मलाई इच्छा पुरा भयो र अनि अझै पनि मलाई शिवजीको चाहिँ खोप्नु चाहन्छु र मलाई शिवजी चाहिँ अलिकति के मान्छु भने गुरु मान्छु के मलाई अब चेला भएर झारिदियो र यस्तो बनाएर झारिदियो होइन मलाई त गुनासो केही लाग्दैन के मलाई चाहिँ राम्रो लाग्छ होइन अब मान्छेहरूले चाहिँ अरू के भन्छ भने यताउति के जातिहरू भन्छ मलाई चाहिँ त्यो इष्ट नै लाग्दैन होइन त्यो अब उनीहरूले भनेको अब आफूले चाहिँ सहाएर बस्नुपर्ने रहेछ कि अनि अब भोलि पर्सि जाँदै गएपछि चाहिँ अनि देख्छ क्या उनीहरूले चाहिँ ए यो मान्छे यस्तो बनेछ र यस्तो मान्छे पहिले यस्तो थियो अहिले यस्तो कलाकार भएछ भन्ने चाहिँ म चाहिँ चाहन्छु कि। तपाईँ त अब अहिले होइन तपाईँको कुरा सुनिरहँदाखेरि धेरै नेपाली युवाहरू जो डिप्रेसनमा पनि हुनुहुन्छ कति होइन आफूले राम्रो हुँदाहुँदै पनि शारीरिक बनोटबाट अथवा चाहिँ पढाइको माध्यमबाट राम्रो हुँदाहुँदै पनि कति काम गर्न सक्नु भएको छैन उहाँहरूको लागि त इन्सपिरेसन पनि हुनुहुन्छ तपाईँ। हजुर अब जस्तै तपाईँलाई कहिले अहिले त आफू एकदम स्ट्रङ हुनुहुन्छ होइन आफ्नो कलामा विश्वास गर्नुभएको छ पहिला चाहिँ केही थियो एकदम तनाव लाग्ने होइन मान्छेहरूले हेर्दाखेरि पनि हुन्छ नि रियाक्सनहरू पाउँदाखेरि त्यस्तो केही हुन्थ्यो हुन्थ्यो पीडा लाग्थ्यो होइन कहिले कुनैले चाहिँ भूतहरू भन्थ्यो के भन्थ्यो होइन त्यो चाहिँ अब उनीहरूको ठाउँमा छ होइन अब आफ्नो नाममा अब छ चाहिँ छ अब नामबाट पनि बोलाउँदैन इकु भनेर बोलाइदिन्छ होइन मलाई चाहिँ त्यो चाहिँ खुसी लाग्यो कि अब उनीहरूले जेसुकै भनोस् होइन आफूले चाहिँ सहाएर बस्ने हो कि अनि अब गर्दै गएपछि चाहिँ अनि कलाकार बनेपछि चाहिँ अनि आफूले चाहिँ उयो भन्ने हो कि तिनीहरूलाई चाहिँ अब जस्तो भनेको छौ तिनीहरूले तिनीहरूलाई पनि नाम काटेर बोलाउने हो यताउति तिनीहरूको नामबाट चाहिँ नबोलाउने हो क्या मैले चाहिँ भने त्यो भनाइ छ इक्लेर हिँड्नु भएको छ। हजुर मैले इक सबै बोकेको छु होइन अब गाउँमा भनेको चाहिँ मलाई होइन एकजना मान्छेले दुईजना मान्छेले तिनजना मान्छेले सुधा हेपेको छ त्यो मान्छेको चाहिँ मैले दिमागमा चाहिँ अब टिपेर राखिरहेको छु त्यो मान्छेलाई म चाहिँ केही चाहिँ गर्छु नै भनेर चाहिँ मैले अलिकति यो कलाकार बनिनु चाहिँ म चाहन्ने छु कि त्यो दृढ विश्वास सहित हिँड्नु भएको छ अगाडि। कहिले थियो यो पर्टिकुलरली मान्छेको नाम भने नभने पनि होइन कहिले लायो तपाईँलाई चाहिँ होइन यो आत्मविश्वास ममा छ अगाडि बढ्छु नै भनेर। हजुर मलाई चाहिँ अब यस्तो लाग्छ होइन अब म चाहिँ अगाडि बढ्छु भनेर चाहिँ होइन किशोर दाई छ होइन किशोर दाईले अगाडि बढाएको हो र म चाहिँ अगाडि बढ्दै गएपछि म हिटमा आएपछि चाहिँ अनि म मान्छेहरूलाई चाहिँ चिनाउँछु क्या यस्तो मान्छे हो म यस्तो हो मलाई यस्तो भनेर बोलाउने भन्छु क्या म चाहिँ त्यो चाहिँ जस्तै घरबाट तपाईँ अहिले काठमाडौँमा आउँदाखेरि त्यताबाट जस्तै तपाईँको बाबालाई भन्नुभयो होला कसैलाई भन्नुभयो होला के भन्नुभएको थियो हुन्छ जाऊ भनेर भन्नुभयो सहजै रूपमा के भन्नुभयो। हजुर जाऊ तिमीलाई अब उता अब राम्रो हुन्छ अब मेरो लागि होइन तिम्रै लागि हो छोरा अब गर्दै जायो भने तिम्रो लागि हो अब हामी भनेको त मरेर गइहालिन्छ होइन अब बाजिन्जेल सुन्नु मात्रै हो मैले अब छोरालाई हेर्ने भनेर बाउले चाहिँ त्यो भनाइ छ क्या एउटा चाहिँ भनेको अब बाउ मरि गएपछि चाहिँ अब आफूलाई पीडा हुन्छ क्या अलिकति अरूले पनि हेप्छ यताउति होइन र त्यो हेप्नु चाहिँ अब अरूले चाहिँ नचाओस् क्या भन्छु कि म चाहिँ त्यो चाहिँ चाहन म चाहिँ भन्न चाहन्छु अनि आमा चाहिँ हुनुहुन्न अब आमा बित्नु भने भएको चाहिँ भनेको म चाहिँ अब 18 वर्षको हुँदाखेरि बित्नु भएको अहिले 11 वर्ष भयो बित्नु भएको होइन अब अहिलेसम्म अब देख्नु पाएको भए कस्तो खुसी हुन्थेँ म होइन अब मरेर जानुभयो मलाई कति पीडा हुँदै गइरहेछ होइन त्यो चाहिँ आफूले बुझ्नु पऱ्यो क्या मलाई चाहिँ त्यही भनाइ छ। डेफिनेटली पनि आमाले तपाईँको हेर्नु भएको छ माथिबाट तपाईँको कला हेर्नु भएको छ तपाईँको डेडिकेसन हेर्नु भएको छ होइन आफ्नो आमा नभइरहँदाखेरि गाह्रो लाग्छ हजुर अवश्य पनि गाह्रो लाग्छ कुन कुन बेला सम्झिनु गर्नुहुन्छ आमालाई किनभने परिवारबाट बुबा हुनुहुन्छ र पनि भाइ भाइहरूबाट चाहिँ सहयोग नभइरहेको अवस्था हुन्छ होइन हजुर त्यही जस्तो अब होइन विदेश गयो होइन अब उसको लागि मात्र कमाउँछु भन्छ अरे होइन अब दाइहरूलाई पनि हल्का पैसा पठाइदिँदैन फोन पनि गर्दैन र अब फोन पनि गर्नुपर्ने हो नि त दाइ कस्तो भयो के भयो भनेर त सोच्दैन क्या कहिले भाइले अब म चाहिँ भन्छु होइन भाइ कस्तो भयो बिमारी भयो कि कस्तो भयो अब हामीले पनि हेर्न चाहन्छौँ त्यो आफूलाई अब गुणमा छ होइन अब भाइले हेरेन भने हामीलाई गुनासो छैन अब हामी चाहिँ भनेको भाइलाई हेरेको सानैदेखिको होइन बच्चादेखिकै हुर्काएको हो ठुलो बनायो विदेश पठाइयो बाउले विदेश पठाइदियो होइन अब उनीहरूलाई खुसी छ अब दाइलाई कस्तो छ के छ पीडा छ त्यो पनि अब उनीहरूले बुझ्दैन क्या अहिलेसम्म मलाई चाहिँ त्यही भनाइ लाग्छ होइन यो आँसु झरिरहन्छ यो आँसु झरेको चाहिँ अब होइन
जुन डेडिकेसन लिएर यता आउनु भएको छ होइन यो तपाईँको डेडिकेसन तपाईँको साहसलाई चाहिँ मान्नुपर्छ होइन पीडा हुन्छ डेफिनेटली पनि हामी भित्र पीडा हुन्छ होइन विभिन्न किसिमले मान्छे चाहिँ सम्पूर्ण रूपमा चाहिँ भरिपूर्ण हुँदै हुँदैन होइन केही कमी तपाईँमा होला केही कमी ममा होला केही कमी अरूमा होला तर यसलाई डेडिकेसन दिएर अगाडि बढ्न सकिन्छ तपाईँ आउनु भएको छ अगाडि डेफिनेटली पनि बढ्नुहुन्छ कतिसम्म यहाँ रहने विचार छ तपाईँ काठमाडौँमा चाहिँ अब म भोलि बेलुका जाने उयो प्लान भइरहेछ र अनि भोलि 6 बजेदेखि चाहिँ अब दुईवटा एक्टिङ दुईवटा तिनवटा रोलमा खेलेर चाहिँ जानु पर्यो घर भनिरहेको छु सोचमा छ र अनि बासेको गर्नुहुन्छ हजुर अनि मेरो बासेकोमा खेलिसकेपछि अनि फेरि दसैँ तिहारको बिचमा चाहिँ फेरि अनि यता आउने उयो छ समय छ हजुर प्लान आइसकेपछि जस्तै मेरो बासा भयो अरू केही ठाउँबाट अफरहरूको कुराहरू केही छ हजुर छ अनि एउटा म्युजिक भिडियो पनि खेलिसकेको छ होइन अनि म्युजिक भिडियोबाट चाहिँ कति आएको छ भने सहयोग आएको छ मलाई 2100 रुपियाँ सहयोग आएको छ त्यो दाई भनेको चाहिँ भवन दाई हो मोहन दाई भन्छ कि भवन दाई भन्छ अब त्यो चाहिँ मलाई अब कन्ट्याक्ट भएन होइन म अलिकति दिमागमा टिप्दैन अब अलिकति भनेको के छ भने चाहिँ पढाइ छैन अनि यदि यो घाम खप्नु सकिँदैन र मलाई चाहिँ त्यो चाहिँ अलिकति पीडा लाग्छ क्या मैले 3 सम्म मात्रै पढेँ धेरै पढिनँ पढ्नु सकेन अब पढ्नु पढेर आइन्छ घर आउँदाखेरि पानीमा अब कल अब देख्ने साथ भिजिन्छ र किताबहरू पनि भित्यो अनि त्यही भएर स्कुल नगएको किताब भिजेको कारणले स्कुल जानुभयो हजुर लुगासुगा सबै भित्यो स्कुलको ड्रेस सबै भित्यो र अनि र ब्यागहरू सबै भित्यो अनि त्यो अब आउँदाखेरि बाबा आमाले कराउँथ्यो कि अनि यस्तो किन गरेको उस्तो किन गरेको भन्थ्यो अनि म चाहिँ त्यहाँदेखि चाहिँ छोडिदिएको स्कुल जानु ओके त्यो त भएपछि अनि त्यसपछि कहिले पनि कन्टिन्यू गर्नु भएन पढाइको घरतिरबाट चाहिँ भिजेर आयो किताब बिग्रियो कपडा बिग्रियो भनेर भनिसकेपछि तपाईँ जानुभएन हजुर पछि कहिले इच्छा भयो जस्तै त्यतिखेर त छोड्नु भयो होइन पढे नपढेको कारणले गर्दाखेरि तपाईँलाई होइन पछिको दिनमा चाहिँ अलिक समस्या भएर पढ्नु पर्दो रहेछ भन्ने केही इच्छा थियो हजुर पढ्नुपर्ने रहेछ भनेर मलाई चाहिँ इच्छा अझै पनि लागिरहेछ होइन अझै पनि अब अझै पनि बुढो भइरहेको छैन होइन मन बुढो भएको छैन बुढो भए पनि मन चाहिँ बुढो भएको छैन होइन अझै पनि पढ्नु चाहिँ म चाहन्छु भन्ने उत्सुकमा छ होइन पढाउनु चाहिँ सक्दैनन् अरे क्या बाउले अहिले भने तपाईँको विवाह भएको छ कि नै छैन छैन के विवाह गर्ने सोच केही बिहा गर्ने भनेको सोच छ होइन अब एउटा कला अब एउटा सिप नसिकिकन बिहा गर भने चाहिँ दुःख पाइन्छ छोराछोरी कसरी पाल्नु बुढी कसरी पाल्नु कसरी लगाऊँ त्यो आफूले सोच्नुपर्छ क्या अहिले नै अब त्यो एउटा कलाकार भएपछि त पैसाको अब खाँचो हुँदैन अब बुढी पनि पालिन्छ छोराछोरी पनि पालिन्छ हुर्काइन्छ अनि पछि भनेको छोराछोरीले हेर्ने हो कि त्यो चाहिँ अब आफूलाई चाहिँ त्यो भनाइ छ अनि कहिले कहिले बिहा गर्छु भन्ने केही त्यस्तो कुराहरू छ प्लानहरू यति बेलासम्म चाहिँ म कलाकारितामा जम्छु अनि यसपछि चाहिँ विवाह गर्छु हजुर अब म अब कलाकार बनिसकेपछि मात्रै मेरो चाहिँ बिहा गर्ने इच्छा छ अहिले चाहिँ मलाई इच्छा लाग्दैन केटीहरूको पनि वास्ता हुँदैन र होइन अहिले वास्तै छैन केटीहरूले त वास्ता गर्छ मलाई लान्छौ यताउति भन्छन् अब म चाहिँ लादिनँ अहिले नै होइन अब अहिले नै लगेर चाहिँ अब मैले के गर्नु त्यो बाउले मात्रै गरेर चाहिँ सक्दैनन् अब आफूले पनि एउटा गर्नु चाहनुपर्ने छ क्या केटीहरूले के भन्दा रहेछन् अब तपाईँलाई आएर होइन लान्छु भन्छन् ऊ गर्छन् होइन हजुर कस्तो कस्तो प्रक्रियाबाट आउँछन् केटीहरू कसरी भन्छन् हजुर यो भनेको अब होइन के भन्छन् भने अब म यस्तो दुःख पाएको छु यताउति होइन अब म अब उसले भन्छ दुःख पाएको छु भन्छ अब म पनि दुःख पाइरहेको छु अब त्यो अब दुःख पाएको चाहिँ अब बिहे गर्नु मिलेन एउटा सिप सिकेपछि मात्रै बिहे गर्ने हो कि अनि सुख पाएको आयो भने सुख पाएको आयो भने बिहे गरिदिने हो अहिले पनि हजुर अहिले पनि कम चाहिँ छुइनँ म अब अहिले दुःख पाएको मात्रै केटीहरू आउँदो रहेछ होइन अब त्यो दुःख पाएको केटीहरू आयो भने चाहिँ मलाई मुनै पर्दैन कि सुख पाएको आयो भने चाहिँ बिहे गरिदिने हो राखिदिने हो घरमा होइन र बाउलाई हेर्ने चाहिँ अलिकति हेरिदियो भने मलाई चाहिँ रमाइलो लाग्छ क्या जस्तै सुख पाएको केटी आए होइन त्यसपछि तपाईँलाई चाहिँ ल कलाकारिता नगर यो गरेर बस्नु हुँदैन नगर बस भनेर भन्यो भने के गर्नुहुन्छ हे म त होइन त्यसो भन्यो भने त म कहाँ मान्छु त म त कलाकारै बनिनु चाहन्छु म यताउति भन्छु होइन बाउलाई चाहिँ अलिकति हेरिदिनु पर्यो आफ्नो बुढी भएपछि होइन बाउलाई हेर्दोस् आफू कला बनिने हो कला उयो गरेर होइन हिटमा आएपछि अनि त्यो बुढी पनि खुसी हुन्छन् र अब बुढी खुसी पार्नु चाहिँ त्यही चाहिँ म चाहन्छु कि कलाकार बनेर धेरै हिटमा आएर होइन अनि अलिकति चाहिँ अनि पैसा कमाइ बुढीलाई पनि हेर्ने त्यस्तो हजुर बुढीले पनि हेर माया गरोस् या बुढोले पनि माया गर्ने एक उयो जोड चाहिँ चाहन्छु म कलाकारिता बन्नको लागि आउनु भएको छ जस्तै के कुराले तपाईँलाई कलाकारितामा एकदम इन्सपायर गर्यो यो कलाकार नै बन्छु भनेर कसले गर्दाखेरि कोही मान्छे हुनुहुन्थ्यो केही थियो
हजुर मलाई चाहिँ भनेको किशोर दाई चाहिँ अब एक नम्बर राम्रो मान्छे चाहिँ लाग्छ हैन र किशोर दाई र मलाई सरोज दाई चाहिँ भनेको चाहिँ राम्रो मान्छे लाग्छ अनि त्यो पिकेको दाई अबको नाम चाहिँ मलाई थाहा भएन हैन बिर्सिहाले त्यो दाईको नाम चाहिँ भनेको भन्नु भन्दै थियो हैन मैले बिर्सिहाले भन्नु पाइन के उहाँको अरू भन्नुहोस् न उहाँहरूले बुझिसक्नु भएको छ हजुर अनि कोही जस्तै कलाकार नै देखेर हुन्छ नि कोही कलाकार देखेर यो जस्तै बन्छु अथवा चाहिँ उहाँहरूले गरेको कुराहरू निकै मनपर्ने हजुर मलाई मनपर्ने भनेको चाहिँ राय समल डिग्रीप्रति र अनि विराज भट्ट चाहिँ ओभर मनपर्छ हिरोमा चाहिँ हजुर अनि यो जीवन लुइटर भन्छ नि जीवन लुइटरको चाहिँ फेरि दामी उयो फिल्म चाहिँ राम्रो लाग्यो के अहिलेको नयाँ फिल्म ओभर राम्रो छ जीवन लुइटर पनि राम्रो मान्छे हो होइन अब मान्छे चाहिँ भेट्नु पाए चाहिँ अलिकति खुसी लाग्थ्यो अब फिल्ममा अब त जीवन लुइटर भनेर बोलाउँथ्यो होइन अब त्यो अब फेस भेट्नु पाएको भए चाहिँ मलाई कति खुसी लाग्थ्यो होला होइन हजुर हजुर यहाँ कलङ्गीमा भेटिन्छ अरे होइन विराज भट्टहरू राई रिलिक रुवतीलाई राई समाललाई सबैलाई भेटिन्छ अरे भनेर सुनेको थिएँ मैले कसले भन्थ्यो त्यो कुरा हजुर कसले भनेको त्यो कलङ्गीमा भेटिन्छ भनेर हजुर यो बल्छी धुर्वेले भनेको मलाई चाहिँ होइन अब भेट्नु चाहिँ म चाहन्छु होइन अब भेटिहाल्यो भने चाहिँ भेटिनु पर्ने होइन भेटेन भने चाहिँ अब मलाई होइन केही पनि लाग्दैन र पछि तपाईँ चर्चित भएपछि भेट्नुहुन्छ होला चर्चित भएपछि त भेटिन्छ पनि होइन अब मेरी बासीमा छिरिहाल्यो यति भने होइन मलाई खुसी लाग्छ कि भोलिको तपाईँको त्यो एक्टिङले पनि कति अगाडिसम्म चाहिँ गर्ने भन्ने कुरा पनि उहाँहरू सोच्नु भएको छ होला हजुर सबै सोची सकेको छन् होइन अब मलाई भनेको चाहिँ भोलिको अब छ बजेको उयो छ उयो आएको छ होइन सुटिङ छ र गाडी नै लिएर मलाई लान्छु भनेको छन् होइन अब गाडी नै लिएर आउँछन् पनि होला होइन अब गाडी लिएर आएपछि अब जानु चाहिँ अब बाध्य त बढो अब गाडी भाडा पिटाएर चाहिँ जानु मलाई मन परेन क्या कलङ्गी भनेको हजुर अब जस्तो अघि भन्नुभयो राज समाल विराज भट्ट निखिलो प्रतिको कुरा होइन हजुर उहाँहरूको केही कुराहरू डायलगहरू याद छ तपाईँलाई भन्नलाई हजुर अब एउटा राज समालको डायलग छ र विराज भट्टको पनि डायलग छ होइन विराज भट्टको चाहिँ डायलग म एउटा सुनाइदिन्छु ल म राम्रो मान्छेलाई म राम्रो मान्छु नराम्रो मान्छेलाई म सुट पनि हाल्न चाहन्छु भन्छ नि त्यो चाहिँ अब राम्रो डाइलेक्ट चाहिँ अब राम्रो मन पऱ्यो क्या मलाई तपाईँ आफैलाई पनि यो एकदम लागु हुन्छ जस्तो लाग्छ हजुर मलाई चाहिँ यो पनि लागु चाहिँ राम्रो लाग्यो कि विराज भट्टको चाहिँ मनैदेखि बोल्नुहुन्छ क्या तपाईँ होइन अब एकदम फिल्टरै छैन जे कुरा छ आएको छ हजुर अनि राज समालको चाहिँ भने के भने अब राज समालको चाहिँ भने हे यो साथीको लागि यो हात सलाम छ दुश्मनको लागि यो हात फलाम छ भन्नु सही सही त्यो डाइलगहरू पनि एकदम एकदमै त्यो एनर्जेटिक खालको मनपर्दो रहेछ तपाईँ अब कार्यक्रमको हामी अन्त्यमा छौँ है तपाईँको जुन आशा इच्छा अपेक्षाहरू छन् होइन जुन कलाकारितामा लाग्नेछ यो दृढ इच्छा छ सफल होस् पुरा होस् शुभकामना दिन चाहन्छु मजाको टिभीबाट अन्त्यमा के भन्न चाहनुहुन्छ हजुर म देश विदेशको मान्छेहरूलाई यो भिजुअल हेरिदिनुहोस् या मन पराइदिनुहोस् या सहयोग गर्नुहुन्छ भने हार्दिक हुन गर्न चाहन्छु अब सहयोग गर्नुहुन्छ भने यो नम्बरमा सहयोग गरिदिनु होला तपाईँहरूले बुझेर र म नम्बर पनि दिन चाहन्छु तपाईँहरूलाई ल 9816348138मा सहयोग गरिदिनु होला धन्यवाद नमस्ते हजुर मेरै हो यो सिम हजुर हजुर यो अहिले मोबाइलको पनि मलाई अवस्था छ र यो अवस्थामा पुरा होस् भन्ने चाहन्छु म नमस्ते बाई बाई यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ